ऋणदेखि कसरी बाहिर आउने? आमेन। म तपाईलाई केही बिब्लिकल ट्रुथहरू अनभेल गर्न चाहन्छु, केही बाइबलीय सत्यताहरू खोल्न चाहन्छु, केही तपाईको प्र्याक्टिकली लाइफको तपाईको जीवनशैलीलाई पनि म चेन्ज गराउन चाहन्छु। हालेलुया। किनकि आत्मिकी हुनु चाहिँ 24 घण्टा अन्य भाषा बोल्नु मात्रै होइन, आत्मिकी मान्छेको चाहिँ प्र्याक्टिकली उसको जीवन पनि सुधारिएको हुन्छ। आमेन। जब एकजना बहिनी 6 महिना फास्टिङमा बस्नुहुन्छ, उसको श्रीमान काम गर्छ आउँछ, ए ठिकै छ बिचारा फास्टिङमा छ भन्छ, बेलुका खाना पकाउँछ खान्छ, लुगा धुन्छ जान्छ। तर 1 दिन बित्छ, 2 दिन बित्छ, 3 दिन बित्छ, अब उसलाई के त उसको श्रीमती चाहिँ 6 महिनाको फास्टिङमा छ भनेर उसलाई पछि गाह्रो हुन्छ। किनकि भात कसले पकाइदिने, खाना कसले पस्किदिने, लुगा कसले धोइदिने, केटाकेटीलाई स्कुल कसले पुर्याइदिने। अनि उसले गएर उसको पास्टरलाई भन्छ, पास्टर बाउ कि त यसको फास्टिङ तोडिदिनुहोस्, कि त मेरो योसँगको विवाह तोडिदिनुहोस्। अनि उसको पास्टरले उसलाई सम्झाउँछ। यस्तो किसिमको आत्मिकी हामीलाई बाइबलले सिकाएको होइन। आत्मिकी कुरा पनि हामीले नि प्रभुको वचनले भने चाहिँ गर्नुपर्ने हुन्छ। जब क्रुसमा यीशु ख्रीष्ट मर्ने बेलामा थाहा छ यीशु ख्रीष्टले नि आफ्नो चेला यूहन्नालाई मरियम देखाउँदै भनेको छ, तिम्रो आमा भनेको छ। अनि मरियमलाई फेरि भन्छ तिम्रो छोरा भनेर। हेर्नु त, यीशु ख्रीष्टको वास्तवमा मरियम आफ्नो आमा होइन। त्यो गर्व त यीशु ख्रीष्टले केही समयको लागि युथ मात्र गर्नुभएको थियो, तर पनि संसारमा आमा भएर जन्मेको कारणले गर्दाखेरि यीशु ख्रीष्टले आफू स्वर्ग गए पनि यीशुलाई थाहा थियो क्या, म चाहिँ स्वर्ग गएको, मरियम चाहिँ अझै पृथ्वीमै छ। अनि उसलाई चाहिँ छोरा चाहिन्छ, सहारा चाहिन्छ। अनि यीशुले आफ्नो आत्मिक जीवनलाई सही पारे पनि नि आफ्नो पृथ्वीको आमाको जीवनलाई पनि सेट गरेर जानुभयो। हालेलुया। यसरी आत्मिकी मानिसको शरीरको जीवन पनि सेट हुनुपर्ने हुन्छ। आमेन। रोमीको पुस्तक 13 अध्यायको 8मा यसो भन्छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहुओ। सुन्नुहोस् है, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहुओ। प्रभुको वचनमा 7,000 भन्दा बढ्ता प्रतिज्ञा छ भन्छ। एउटै पनि पदमा परमेश्वरले हामीलाई ऋण ल्याऊ भनेको छैन। सुन्नुहोस् है, एउटै पनि पदमा परमेश्वरले हामीलाई ऋण लिनु भनेको छैन। किनकि ऋण लिनु भनेको चाहिँ त अननोइङली, थाहै नभइकन गरिबीको जुवा बोक्नु हो। सुन्नुहोस् है, ऋण लिनु भनेको चाहिँ त थाहै नभइकन गरिबीको जुवा बोक्नु हो। जब मैले चाहिँ ड्रग्सको जुवा बोकेको थिएँ नि, मेरो जिन्दगीमा नि एकदमै मलाई ऐठन परेको थियो। छुटकारै हुनु गाह्रो, अगाडि नै बढ्नु गाह्रो। त्यसरी जब तपाईँले ऋणको जुवा बोक्नुहुन्छ नि, तब तपाईँ नि आर्थिकमा तपाईँ फ्रिडम तपाईँलाई हुनु एकदम गाह्रो पर्छ। एकजना प्रभुको जनले भन्नुहुन्छ, ऋण चाहिँ वास्तवमा यस्तो स्पिरिट हो जुन चाहिँ शैतानले रिलिज गरिदिन्छ अरे मान्छेको जीवनमा, ताकि उसलाई जिन्दगीभरि अभावमा, दुःखमा, कष्टमा पार्नुको लागि। हामी ऋण लिनु हुँदैन। तर पनि यथार्थ हो, आज संसारको धेरै व्यक्तिहरू पनि, इभन धेरै विश्वासीहरू पनि ऋणमा हुनुहुन्छ। म त परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो आमा र बुवाले मलाई ऋणमा पार्नु भएन। हामी विश्वासमा आउनुभन्दा अगाडि पनि हामी ऋणमा थिएनौँ, अहिले पनि ऋणमा छुइनँ। कतिवटा फोनहरू मलाई आउँछ कि 36 लाख ऋण छ भन्छ, 40 लाख ऋण छ भन्छ। फिल्ममा जब हामी पहिला सानोमा हिन्दी मुभिजहरू हेर्थ्यौँ नि, त्यहाँनिर बाउ आमाले चाहिँ त वसियत नामामा चाहिँ 1-1 बिघा जग्गा छोडिदिएको हुन्थ्यो उसको छोराहरूलाई। त्यो चाहिँ नेपालीमा अंश हो, तर अहिले आमा बुवाले छोराछोरीहरूलाई लाखौँ लाख ऋण छोडिदिएको हुन्छ अंशको रूपमा। यो गाह्रो। जो ऋणमा हुनुहुन्छ यो वचन त्यसको लागि हो, जो ऋणमा हुनुहुन्न यो वचन त्यसको लागि पनि हो, किनकि ऋणमा नपर्नुहोस्। हालेलुया। अब ऋणमा परिहाल्नु भयो, के गर्ने त? अब ऋणमा नपर्नु पर्थ्यो, परिहाल्नु भयो। कति 100/5मा डल्लिनु भएको छ, कति 100/10मा, कति 100/15मा करङ भाँचेको छ, उठ्नै सक्दैन। ऋण त एउटा त्यस्तो हमर हो जसले तपाईँलाई नि तपाईँको ढाडमा पछाडिबाट ट्याङ्क किडा हानेका नै गर्छ, तपाईँको कम्मरको हड्डी नै भाँचिने गरे।
त्यही कारण आजको दिनसम्म जो ऋणमा हुनुहुन्न, ऋणमा झुकेर पनि नपर्नुहोस्। नपर्नु ऋणमा परिहाल्यो त। अब नगर्नु विवाह खराब व्यक्तिसँग गरिहाल्यो, अब मिलाएर बस्नु पर्यो नि त। त्यस्तै त हो। अब नखानु हड्डी खाएर घाँटीमा अड्किहाल्यो, कि त निल्नु पर्यो कि त फाल्नु पर्यो। त्यसरी सुन्नुहोस्, अब नकिन्नु जुत्ता ठुलो किन्यो भने त अब अलिकति मोजा ठुलो लाएर पनि कागज चाहिँ हाल्दा पनि लाउनु पर्यो नि त। हालेलुया। त्यसरी सुन्नु होला है, नपर्नु ऋणमा परिहाल्यो, के गर्ने त? पहिलो कुरा चाहिँ बी पोजिटिभ, सकारात्मक हुनुहोस्। यु क्यान विन दिस सिचुएसन। तपाईँले यसलाई जित्नु सक्नुहुन्छ। हिम्मत नहार्नुहोस्। तपाईँलाई थाहा पनि छ इङ्ल्यान्डमा पर इयरले 4,20,000 जना मान्छे ऋणमा पर्छ अरे इङ्ल्यान्डमा। अब यो लगभग हो, यो मैले नेटदेखि निकालेको। इङ्ल्यान्ड जस्तो विकसित देशमा पनि एभ्री साल 4,20,000 जना मान्छे चाहिँ ऋणमा पर्छ अरे। अब तपाईँलाई थाहा होस्, कतिवटा देशमा नि वर्षको 6,000 जना व्यक्तिहरूले ऋणको कारणले आत्महत्या गर्छ। मैले पनि मेरो समाजमा, मेरो वरिपरि केही व्यक्तिहरू ऋणको कारणले झुन्डिएको थाहा पाएको छु। कुनै कुनै देशमा निरु एभ्री इयर प्रत्येक साल 6,000 त्योभन्दा ज्यादा मान्छेले चाहिँ ऋणको कारणले आत्महत्या गर्छन् अरे। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यसरी हिम्मत हार्नु हुँदैन। तपाईँसँग परमेश्वर हुनुहुन्छ। यु क्यान ओभर दिस सिचुएसन। तपाईँले ऋण लिएर तपाईँ आत्महत्या गरेर तपाईँले आफ्नो बालबच्चालाई टुक्रा पार्न सक्नुहुन्न। तपाईँ त्यतिसम्म तपाईँ स्वार्थी बन्न सक्नुहुन्न। तपाईँले आफूले ऋण लिएर तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई तपाईँले ऋणको भारी बोकाएर तपाईँ आफू चाहिँ तपाईँ चट्टकै छोडेर जान सक्नुहुन्न। इभन बाइबलले हामीलाई डु नट कमिट सुसाइड पनि भनेको छ। किनकि आत्महत्या गर्ने पनि वास्तवमा यो एक किसिमको सिन हो। किनकि यसले चाहिँ के कुरा प्रमाण गर्छ भने जिजस आई डोन्ट निड योर फरगिभनेस। मलाई तपाईँको क्षमा चाहिएको छैन, मलाई तपाईँको पाप क्षमा चाहिएको छैन। तपाईँलाई थाहा छ पत्रुसले पनि यीशुलाई 3 पल्ट इन्कार गरेको। कतिले भन्छ यहुदाले मात्रै धोका दिए भन्छ। यी पत्रुसले झन् 3 पल्ट धोका दिएको छ यीशुलाई। चिन्दिन चिन्दिन चिन्दिन। तर तपाईँलाई थाहा छ पत्रुसले यीशुमाथि विश्वासै गरेर बस्यो। विश्वासमा कमजोर भए पनि यहुदा चाहिँ गएर झुन्डिदियो, सुसाइड गरिदियो। मेरो विश्वासीहरू सुसाइड गर्नु हुँदैन। एक त यो स्पिरिचुअली पनि हुँदैन, अर्को त यो इमोसनली पनि हुँदैन, अर्को त यो तपाईँको परिवारको लागि पनि हुँदैन। सी एक्जाममा फेल हुन्छन्, मान्छे झुन्डिन्छन्। वर्ल्ड कपमा आफ्नो कन्ट्रीले हारेर पनि कतिवटा मान्छेले आत्महत्या गरेको छ। ऋणमा पनि मान्छेले आत्महत्या गरेको छ। बोयफ्रेन्डले धोका दियो, आत्महत्या गरेको छ। म त उसको मायामा धेरै डिपलपमा थिएँ भन्छ। 4 वर्ष भयो चिनेको, डिपलपमा पुगिहाल्यौ तिमी। तिम्रो आमाले, तिम्रो बुवाले तिमीलाई 25 वर्ष भइसक्यो डिपलपले माया गरेको। उसको चाहिँ मायाको खोइ त अर्थ, आमा बाउको मायाको चाहिँ खोइ त महत्त्व। हालेलुया। त्यही कारणले तपाईँ ऋणमा हुनुहुन्छ भने बी पोजिटिभ, यु क्यान ओभरकम दिस सिचुएसन। तपाईँले यसलाई जित्नु सक्नुहुन्छ। हालेलुया, हालेलुया। किनकि ख्रीष्ट येशूलाई मृत्युबाट जिउँदो पार्नु हुनेको आत्मा तपाईँभित्र बास गर्नुहुन्छ भनेको छ। हालेलुया। तपाईँले खालि रोगलाई मात्र होइन, तपाईँले खालि समस्यालाई मात्र होइन, तपाईँले ऋणलाई पनि जित्नु सक्नुहुन्छ। मात्रै तपाईँले हिम्मत नहार्नुहोस्। नेभर गिभ अप। हालेलुया। हितोपदेशको पुस्तक 18 अध्यायको 14 पदमा हामी हेर्नेछौँ। प्रोभर्ब्स च्याप्टर 18 वर्स 14। हितोपदेश 18 को 14। मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्ला? भन्नुहोस् त, मान्छेको आत्माले त्यसलाई बिरामीपनमा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्ला? यो वचनले के भन्नु खोजेको? यो चाहिँ नि तपाईँको आत्माले नि, तपाईँ बिरामी हुँदाखेरि पनि तपाईँको आत्मामा तपाईँ बलियो हुनुभयो भने नि तपाईँको आत्माले तपाईँलाई नि निको पारिदिन्छ अरे। मतलब के भनेको, मान्छे नि स्पिरिट हो, मान्छे इट्स नट अ बडी, वी आर नट अ बडी। हामी शरीर होइनौँ, यो चाहिँ खोल मात्रै हो।
हामी आत्मा हो, हामी आत्मामा बलियो हुनु हो भने नि हामीले नि हरेक समस्यालाई नि यीशुको नाममा जित्नु सक्छौँ। हालेलुया। म तपाईलाई यो भिडियो मार्फत ऋण लिनुको लागि उत्प्रेरणा गर्न चाहेको होइन। ऋण नलिनुहोस् भन्छु म, तर यदि कोही ऋणमा हुनुहुन्छ भने नि विश्वास गर्नुहोस्, तपाईले एक दिन ऋणलाई जित्नु हुनेछ। हालेलुया। तपाईँ पनि एक दिन ऋणदेखि फ्री भएर सिल ठाडो पारेर हिँड्नु हुनेछ। हालेलुया। नम्बर 2 मा यो चाहिँ प्र्याक्टिकली छ। ऋण लिएर पुरानो ऋण तिर्नु भनेको चाहिँ फेरि त्यही चक्रव्यूहमा फस्नु हो। सुन्नुहोस् है, एउटा ऋणलाई तिर्नुको लागि फेरि अर्को ऋण लिनु भनेको चाहिँ नि त त्यो अर्कै चक्रव्यूहमा फस्नु हो। एउटा झुट बोल्यो भने त्यसलाई ढाक्नुको लागि के गर्नुपर्छ? अर्को झुट बोल्नुपर्छ। त्यो कहिले पनि सकिँदैन। त्यसैले सुन्नुहोस्, एउटा ऋण चुक्ता गर्नुको लागि अर्को ऋण लिनु चाहिँ नि त बुद्धिमानी होइन। यो चाहिँ यताको घाउलाई यता सारा यस्तो मात्रै हो। भन्नु त म एउटा ऋण चुक्ता गर्नुको लागि अर्को ठाउँमा ऋण लिन्न। फेरि म एउटा ऋण तिर्नुको लागि अर्को ठाउँबाट ऋण लिँदिन, किनकि यो चाहिँ घुमी फिरी रुम्जाटार भने चाहिँ त्यही ऋणकै चक्रव्यूहमा फसिबस्नु हो। नम्बर 3 मा अब यहाँनिर हेर्नुहोस् है, कतिको ऋण एउटा मात्रै हुन्छ, कतिको ऋण 2टा हुन्छ, कतिको ऋण 3टा हुन्छ, कतिको ऋण 4टा हुन्छ, कतिको ऋण 10वटा हुन्छ। तपाईँले मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? कतिको ऋण एउटा हुन्छ, एक ठाउँबाट हुन्छ, कतिको ऋण 2टा हुन्छ, कतिको ऋण 10 ठाउँबाट हुन्छ। अब यहाँनिर हेर्नुहोस् मेरो विश्वासहरू, यदि साँच्चै नै ऋणलाई जित्नु चाहनुहुन्छ भने नि सुरुमा तपाईँको ऋणको लिस्ट बनाउनुहोस्, सूची तयार पार्नुहोस् तपाईँको ऋणको। अनि त्यो ऋणमा नि कुन चाहिँ ऋणी अथवा कुन चाहिँ साहुले चाहिँ सबैभन्दा धेरै ब्याज ठोकेको छ, इन्ट्रेस्ट ठोकेको छ, सुरुमा त्यसलाई घटाउनुहोस्। हामी चाहिँ के गर्छौँ? हामी चाहिँ ऋणको लिस्ट तयार पार्छौँ भने कुनको धेरै साउ छ त्यसलाई घटाउँछौँ। साउ धेरै भएकोलाई घटाउने होइन है, सुरुमा ब्याज धेरै भएकोलाई घटाउने हो। किनकि ब्याज जस्तै निमाको मैले ऋण लिएँ अरे 5 लाख, जोयलको मैले ऋण लिएँ अरे 2 लाख, निमाको मलाई इन्ट्रेस्ट छ अरे 100/2, जोयलको छ अरे 100/10 भनेपछि कुन ठुलो भयो? उसको ठुलो भयो नि त। साउ पो उसको ठुलो भयो त, ऋण त उसको ठुलो भयो। किनकि उसको ऋण मैले तिर्दिनँ भने नि आगामी 2 वर्षमा नि निमाको साउको पनि डबल ट्रिपल हुन्छ ब्याजले। त्यसलाई भन्छ ब्याजको पनि स्याज, स्याजको पनि प्याज भने जस्तै हो। अब त्यसलाई भन्छ अर्को भाषामा कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छ। कम्पाउन्डिङ इन्ट्रेस्ट, कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको चाहिँ ब्याजको पनि साउमा जोडेर त्यसको पनि ब्याज आउने। अनि यो कम्पाउन्डिङ इन्ट्रेस्टले चाहिँ नि त ऋणीहरूको, ऋण लिने व्यक्तिको चाहिँ नि त ढाड सेकाइदिन्छ। हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ? ऋणमा जो पर्नु भएको छैन मक्कै होला, यो मेरो लागि वचन होइन भन्छ, अहिले ध्यान दिइहाल्नुहोस्, नपर्नुहोस्। जो पर्नु भएको छ लागु गर्नुहोस्, अनि केही वर्षमा तपाईँलाई मलाई गवाही दिनुहुनेछ। हालेलुया। लिस्ट बनाउनुहोस् क्या, कतिवटा ऋणको सूची छ, कसले सबैभन्दा धेरै इन्ट्रेस्ट हानिरहेको छ, त्यो धेरै इन्ट्रेस्टलाई चाहिँ घटाउनुहोस्। हालेलुया, हालेलुया। अब अर्को लेख्नुहोस्, काम गर्ने घरमा थ्याच्चै नबस्ने। काम गर्ने घरमा थ्याच्चै नबस्ने। अब हाम्रो समस्या के छ भने हाम्रो ऋण पनि छ, धेरै ऋण छ, अनि हामी फेरि अल्छे पनि छौँ। हामी कामै गर्दैनौँ, हामी पसल गर्दैनौँ, हामी व्यवसाय गर्दैनौँ, हामी पार्ट टाइम जब गर्दैनौँ। त्यसरी पनि त पैसा आउँछ।
तपाईहरु आफै नै याद गर्नु होला, तपाईको ऋण छ टाउकोमा भने तपाई किन घरमा थ्याच्चै बसेको? ऋण पनि छ भने अनि घरमा थ्याच्चै बस्ने, एउटा नर्सरी पनि खोल्नु भएको छैन, एउटा पोल्ट्री पनि खोल्नु भएको छैन, एउटा बङ्गुर फार्म पनि तपाईको छैन, तपाईको घरमा कुखुरा पनि पाल्नु भएको छैन, तपाईले केही गर्नु भएको छैन भने तपाईको ऋण तपाईले कसरी तिर्न सक्नुहुन्छ? हुँदैन के? अगमवक्ता बोलाइ पनि हुँदैन, अगमबाडी गरे पनि हुँदैन, त्यो हुँदै नै हुँदैन। किनभने आजको दिनसम्म नि अगमवक्ताले प्रार्थना गरेर ऋण निस्किन्छ र तपाईले कमाउनु, यु हेभ टु अर्न मनी, तपाईले कमाउनु पर्ने हुन्छ। हालेलुया। तपाई घरमा 5 जना छ भने व्हाई डोन्ट यु डु सम जब? तपाईले किन सानो केही काम गर्नुहुन्न? हालेलुया। साथीलाई भन्नुस् त, तपाईले किन काम गर्नुहुन्न? तपाई नै ऋण छ भन्दै चुरमुराउनुहुन्छ, चिन्ता गर्नुहुन्छ, तपाई नै फेरि घरमा थ्याच्चै बस्नुहुन्छ। मैले त तपाईलाई चिनेको वर्षौं वर्ष भइसक्यो, आजको दिनसम्म केही काम गरेको देखेको छुइनँ। त्यही चोकचोकमा गएर गफ मात्रै लाएर हुँदैन। हालेलुया। भन्नु अब हामी काम गर्नेछौँ, घरमा थ्याच्चै बस्ने छैनौँ। अहिले कस्तो समय आइसक्यो हेर्नु त, अहिले काम गर्नुको लागि नि तपाईले मलाई काम पाएन भने समय छैन कि? अहिले युट्युबमा भ्लगिङ बनाएर मान्छेले कति पैसा कमाइरहेको छ। अहिलेको समयमा नि मान्छेले नि मैले काम पाएन भन्नै सक्दैन क्या। यस्तो समयमा हामी छौँ। अब हामी चाहिँ के गर्छौँ भने बिमा गर्दैनौँ, गाडी किन्छौँ। हेर्नुहोस् है, बिमा गर्नु र गाडी किन्नुमा कुन चाहिँ बुद्धिमानी हो? बिमा गर्नु बुद्धिमानी हो, किनकि बिमा गरेको पैसा तपाईको डबल त्रिपलसम्म भएर आउँछ भने गाडी किनेको पैसा तपाईको, गाडी तपाईले किन्नुस्, सोरुमदेखि निकाल्ने बित्तिकै तपाईले फेरि सोरुमलाई बेच्नुस् त तपाईलाई 2 लाख रुपैयाँ कम्तीमा घटाइदिइहाल्छ। मोबाइल त्यसलाई भन्छ डिप्रिसिएसन भन्छ। तपाईले चाहिँ डिप्रिसिएसन भनेको चाहिँ नि त त्यो चिज हो जुन चिजको एक्चुअल भ्यालु चाहिँ नि एभ्रीडे घट्दै घट्दै जान्छ। अब तपाईसँग टन्नै पैसा छ, कहाँ राख्नु भइरहेको छ, तपाईको इन्कम धेरै छ, तपाईको एक्सपेन्स थोरै छ भने किन्नुस् न, गाडी किन्नुस्, मोबाइल किन्नुस्, राम्रो राम्रो वस्त्र किन्नुस्। तर तपाईँ अलरेडी तपाईँ पोभर्टीमा हुनुहुन्छ, तपाईँ गरिबीमा हुनुहुन्छ, तपाईँ अलरेडी ऋणमा हुनुहुन्छ भने किन गर्नुभएको? कसलाई देखाउन खोज्नु भएको? रवाफ किन देखाउन खोज्नु भएको? तपाईँ किन मूर्ख भन्नुभएको? भोलि तपाईँ ऋणमा पर्दाखेरि तपाईँलाई नै साउजीले तपाईँ घाँटी पक्रियो भने नि तपाईँको लास्टै गाह्रो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भनौँ न, ऋण लिनु बुद्धिमानी होइन। अब यहाँनिर हेर्नुहोस् है मेरो विश्वासीहरू, ऋण चाहिँ वास्तवमा नलिनु नै हो बाइबलले। तर पनि यदि कसैलाई लिनु नै परिहाल्यो भने यो ध्यान दिनुहोस् है, म ऋण लिनु भन्दिनँ, किनकि बाइबलले ऋण लिने होइन ऋण दिने भन्नु भनेको छ। त्यही कारणले ऋण लिनु चाहिँ यो चाहिँ बिब्लिकल कुरा हुँदै होइन। तर पनि यदि कसैलाई ऋण लिनै छ भने ऋण 2 किसिमको हुन्छ, एउटा गुड डेब्ट, अर्को ब्याड डेब्ट हुन्छ। एउटा असल ऋण, अर्को चाहिँ खराब ऋण हुन्छ। असल ऋण चाहिँ व्यापार सुरु गर्नको लागि, असल ऋण चाहिँ कुनै काम गर्नुको लागि, असल ऋण चाहिँ केही कुरामा इन्भेस्ट गर्नुको लागि हुन्छ। खराब ऋण चाहिँ विवाह गर्नुको लागि, विवाह गर्नुलाई ऋण लिने, बर्थडे गर्नुलाई ऋण लिने, बेबी सावर गर्नुलाई ऋण लिने। बेबी सावर नगर्नु भनेको होइन, आफ्नो बच्चाको खुसीको मनाउन पाइन्छ। बर्थडे नगर्नु भनेको होइन, विवाह नगर्नु भनेको होइन। तर ऋण लिएर चाहिँ नि त यो चाहिँ हुँदैन, किनकि यो चाहिँ ब्याड डेब्टमा पर्छ। हालेलुया। यो चाहिँ खराब ऋणमा पर्छ। यसले चाहिँ तपाईँको नि कम्मर भाँचिदिन्छ। तर तपाईँको व्यापार छ, व्यवसाय छ भने तपाईँले ऋण लिनु होला र व्यापार गरेर चुक्ता गरेर आफ्नो इन्कम बढाउनु होला, आफ्नो एसेट्स, आफ्नो सम्पत्ति, आफ्नो वेल्थलाई बढाउनु होला।
नत्र त विवाह गर्नुको लागि, बर्थडे गर्नुको लागि, बेबी सावर गर्नुको लागि, कबड्डी 4 हेर्नुको लागि, KFC खानुको लागि, जुत्ता किन्नुको लागि ऋण लिनुभयो भने भोलि तपाईँले आफ्नो बच्चालाई नि त वस्यात नामामा तपाईँले नि 25 लाख ऋण बोकेर जाने मात्रै हो। अनि तपाईँको बच्चाले लाइफ टाइमभरि दे वोन्ट फर्गिभ यु, तपाईँ उनीहरूले माफै गर्दैन। के चाहिँ गरेर मेरो आमाबाउले ऋण त बोकेर गए नि। हालेलुया। भनौँ त म बुद्धिमान बन्नेछु, सके ऋण लिनै छुइनँ, नसके असल ऋण लिनेछु। लगानी गर्नुको लागि, व्यवसाय गर्नुको लागि, KFC खानुको लागि, मुभी हेर्नुको लागि, विवाह गर्नुको लागि ऋण लिने छुइनँ। तपाईँलाई थाहा छ विश्वासी कतिजना विश्वासीहरू विवाह गरेर ऋणमा परेको छ। खोज्नुहोस् त आफ्नो गाउँको वरिपरि, तपाईँलाई भेटाइहाल्नुहुन्छ। हेर्नु त कसलाई देखाउनु पर्ने। अब तपाईँसँग टन्नै छ भने त लु तपाईँको इच्छा हो, तपाईँको धनमा मेरो के को कर ल। तपाईँसँग करोड छ भने त जति खर्च गर्नु त्यो तपाईँको धन हो। तर तपाईँसँग धनै छैन, तपाईँ गरिबीमा हुनुहुन्छ, तपाईँको ऋण छ भने नि प्लिज नदेखाउनुहोस् कसैलाई पनि, सोप नगर्नुहोस्। किनकि तपाईँलाई अस्तिको हप्ता भने नि देखाउनु हुँदैन क्या, देखिनु पर्ने कुरा आफै देखिहाल्छ। तपाईँलाई थाहा छ धनी मानिसहरूले नि प्राय नि हाफ प्यान्ट लाएर त्यतिकै हिँडिरहेको हुन्छ। घाँटीमा एउटा सुनको सिक्रेटहरू लगाएको हुँदैन, किनकि उनीहरूलाई थाहा छ कि म धनी छु भनेर, देखाउनु पर्दैन। तर जो चाहिँ केही भएको हुँदैन ऊ चाहिँ पहिल्यै भरिरहेको हुन्छ। नयाँ जोगीले नि धेरै खरान धस्छ, याद गर्नुहोस्। पहिला म नयाँ थिएँ, माइक पाएँ भने 3 घन्टा उफ्रिदिन्थेँ, अहिले आधी घन्टा बोल्ने बित्तिकै म सक्नु मन लाग्छ। हालेलुया। भनौँ त बढी सोअप गर्नु राम्रो होइन। खर्च पुरै घटाउने, तपाईँले खर्च पुरै घटाउनुपर्छ, पुरै घटाउनुहोस्। एक्स्ट्रा खर्च, इन्कम चाहिँ हुनु पर्यो क्या। अब हेर्नुहोस् है, एक्स्ट्रा खर्च तपाईँले घटाउनुहोस् न हौ। एक्स्ट्रा खर्च क्या, तपाईँको घरमा अलरेडी 2टा जुत्ता छ, त्यो लाकै छैन, अब 3टा किन किन्ने त? त्यो एक्स्ट्रा खर्च भएन त? बजारमा सोलोमनले के भनेको छ, आँखाले पुग्यो कहिले पनि भन्दैन अरे क्या। जे देख्यो त्यही आँखाले हेर्छ, त्यो हृदयमा बसिहाल्छ, त्यो किन्न मन लागिहाल्छ। अब आइफोन XR छ, अहिले बजारमा आइफोन 13 प्रो म्याक्स छ। मैले त प्रभुलाई भनेको छु कसैले दियो भने खुसीले बोक्छु, म चाहिँ किन्दिनँ। किनकि यो अझै चल्छ। यो आइफोन एउटा त्यस्तो मोबाइल हो जुन चाहिँ नि हत्तपत्त बिग्रिनेवाला छैन। यसले 5 वर्ष 6-7 वर्ष यसले इजिली हानिदिन्छ, ह्याङ पनि हुँदैन। खर्च धेरै घटाउँछु। मेरो खर्च गरे बानी रहेछ, भनौँ न, मेरो खर्च गरे बानी रहेछ, थाहै थिएन। अननेसेसरी अनवान्टेड खर्चहरू मैले बढाएको रहेछु। अब ब्याङ्कमा कतिको एकाउन्ट छैन, यो कुरा भन्दाखेरि अब कतिपल्ट भने चाहिँ हुन्छ। अब तपाईँको ब्याङ्कमा एकाउन्ट नै छैन, अनि तपाईँको सेभिङ कहाँबाट हुन्छ त? न त एउटा 20 रुपियाँको त्यो माटोको खुत्रीको किनेर ल्यायो भने त पैसा हालौँ हुन्छ, हो कि होइन भन्नुहोस् त? माटोको एउटा खुत्रीको किनेर घरमा ल्यायो भने पैसा हालौँ हुन्छ, अनि फेरि कतिलाई फेरि 2 महिनामै फुटा हुन्छ कति भएछ भनेर। ओपन योर ब्याङ्क एकाउन्ट, खाता खोल्नुहोस्। पास्टरको पैसा छैन होइन, पहिला खाता आउँछ अनि पछि पैसा आउँछ। हालेलुया। पहिला विवाह हुन्छ अनि पो बच्चा आउँछ त। यसरी सुन्नुहोस्, सुरुमा खाता आउँछ अनि पैसा पनि आफै आउँछ। हालेलुया, हालेलुया। भनौँ न, म खर्च पुरै घटाउँछु। अस्ति पोखरामा हामी त्यो लेक साइडमा थियौँ, निमा र म पपकर्न खानु मन लाग्यो, पानी परेर रोटेपिङ खेल्न गएको। पास्टर केशव म निमा खेल्दै पानी परिहाल्यो, अनि माथि पुग्यो। मलाई चिसो पनि हो। अनि त्यो भाइलाई, भाइ अलिक बिस्तारो गर्ने पनि भने मैले, तर पानी परेर बिचमा रोक्नु पऱ्यो। अनि गएर पपकर्न हामीले खायौँ, यति मिठो कि। अनि गएर सोधेको त कति भनेको त 100 भन्छ, कति सस्तो। त्यही पपकर्न थाहा छ तपाईँलाई, कुनै दोकानमा 400-500 लिन्छ। मैले के भन्नु खोजेको भने नि, सपिङ गर्नु जानुभयो भने नि हिरो भएर फात्तै पैसा नतिर्नु भनेको। यसो बुझ्नु न, 4-5 ठाउँमा
बा त्यही सामान उता सस्तो पाएको छ कि 4-5 भने त किन पैसा वेस्ट गर्ने। यो चाहिँ आत्मिकी र यो चाहिँ इफेक्टिभ हो जसले तपाईँलाई साँच्चै नै ऋणदेखि निकाल्न सक्छ। यो चाहिँ उहाँको राज्यको सिद्धान्त हो। त्यो चाहिँ के भन्दाखेरि तपाईँले दशांश निरन्तर हाल्नुपर्ने हुन्छ। मेरो विश्वासीहरू, यदि तपाईँ साँच्चै नै तपाईँ डेट फ्री लाइफ ऋणदेखि तपाईँ निस्किन चाहनुहुन्छ भने तपाईँले कन्टिन्यू दशांश हाल्नुपर्ने हुन्छ। कति ऋणमा होला, कतिको पैसा कसैले खाइदिएको होला, डुबेको होला। निस्किन चाहनुहुन्छ होइन, तपाईँले कन्टिन्यू दशांश हाल्नुपर्छ। झन् कतिले त धेरै हाल्नुपर्छ। अस्ति एकजनाले भन्दै थियो छैन कहाँबाट हाल्नु भन्दै थियो। अनि मैले उहाँलाई भने दबाई धेरै कसले खानुपर्छ, बिमारीले कि स्वस्थ मान्छे? उसले भने बिमारीले। तपाईँ पनि आर्थिकमा बिमारी भएको छ, तपाईँले नै बढ्दा आर्थिक दबाई खानुपर्छ। त्यो चाहिँ के हो? तपाईँले भक्कु दशांश हाल्नुपर्छ। तपाईँको हातमा 20 रुपियाँ आयो भने पनि नि 2 रुपियाँ ल्याइहाल्नुहोस् भनेको। किनकि परमेश्वरले तपाईँको एमाउन्ट हेर्ने होइन क्या, तपाईँको पैसाको त्यो क्वान्टिटी हेर्ने होइन क्या, ठुलो कि धेरै हेर्ने होइन क्या, तपाईँको आज्ञाकारिता चाहिँ हेर्ने हो। तपाईँले 1 लाख दशांश ल्यायो वाह भन्ने होइन क्या परमेश्वरले। तपाईँले 1 रुपियाँ ल्याउनुहोस् न, बरु 10 रुपियाँको दशांश, त्यहाँ पनि परमेश्वरले वाह भन्नुहुन्छ। किनकि परमेश्वरले चाहिँ नि आज्ञाकारिता हेर्नुहुन्छ। हालेलुया। जब तपाईँले दशांश कन्टिन्यू हाल्नुहुन्छ नि, इट विल वर्क्स का। यो चाहिँ तपाईँको नि सुपर नेचुरल यसले काम गरिरहेको हुन्छ। हामीलाई थाहा हुँदैन, तर यसले चाहिँ नि चारैवटा वे भएर। अस्ति एउटा त्यो के अरे त्रिजाको वचन हेरेर साह्रो मलाई मन पऱ्यो क्या। त्यो इजरायलीको त्यो शत्रुहरू चाहिँ नि त परमेश्वरले त्यो भ्रम पठाइदिनु भयो नि त। उनीहरूले आफूले काट्दै मऱ्यो क्या। मलाई दामी लाग्यो त्यो प्रकाश। अब इजरायलीलाई मार्नु आएकोहरू नि त शत्रुहरू आफूले काटेर मरे क्या। त्यो त इलोजिकल कुरा हो नि त, त्यो त दिमागले नमान्ने कुरा हो नि त। अब मलाई मार्नु आएको शत्रुहरू आफू बाटोमा काटाकाट गर्दै मर्छ होला त? त्यो त दिमागले नबुझ्ने कुरा हो नि त। हो त्यही त हो त। परमेश्वरले तपाईँको हृदयले कहिले नसोचे, कहिले कल्पना नगरेको, आँखाले कहिले नदेखेको त्यसरी काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो सभाघरमा भेटी उठाउँदै थियो, धेरै मान्छेहरू आएर टन्नै भेटीहरू हालिदियो। यीशु यसरी हिँड्दै हुनुहुन्थ्यो, एकजना विधवा आएर 1 पैसा हालिदियो, यीशु स्वाट्टै यसरी फर्किनु भयो। हेर्नु त ल, इट्स पावर। यो त शक्ति हो। तपाईँले दिएको भेटी यस्तो पावर हो कि यसले नि हिँड्दै गरेको यीशुलाई पनि तपाईँ त हेर्न बाध्य बनाइदियो। दशांश हाल्ने कुरा, भेटी हाल्ने कुरा नि यो क्याजुअली, यो हलुका होइन त। म त 10.5 वर्ष भइसक्यो प्रभुको अगाडि इमान्दार भएर भन्छु, आजको दिनसम्म नि दशांश नहालेको रेकर्डै छैन। यो शक्ति हो, भेटी शक्ति हो। यो भेटीले नि हिँड्दै गरेको यीशुलाई पनि त्यो विधवातिर नि फर्किने बनाइदियो। हालेलुया। त्यत्रो मान्छेले त्यो ठुलो भेटी हाल्यो, यीशु फर्किनु भएन। तर त्यो विधवाले जब 1 पैसा भेटी हाल्यो नि, हिँड्दै गरेको यीशु पनि ओ के भयो भनेर स्वाट्ट हेर नि त तारिफ गर्नुभयो। यिनीहरूले त टन्नै थियो र पुचु हाल्यो, अलि हाल्यो। उसँग त त्यति नै थियो, उसले त आफ्नो 1 पैसा हालेन, उसले त आफ्नो जिन्दगी नै हालिदियो। किनकि यो व्यक्तिहरूसँग चाहिँ अहिले हालेर भरे खाने पैसा अलरेडी थियो, तर यो विधवासँग चाहिँ अहिले हालेर भरे के खाने त्यो पनि थाहा थिएन। तर पनि उसले आफूसँग जति थियो सबै हाल्यो। यिनीहरूले भेटी हाल्यो विश्वासी, उसले चाहिँ त जिन्दगी नै हालिदियो। अनि त्यो भेटी चाहिँ त यीशुलाई तपाईँतिर फर्काउनुको लागि नै पर्याप्त हुन्छ। हालेलुया। अनि भेटी हामी 5 रुपियाँ हाल्छौँ, 10 रुपियाँ हाल्छौँ, त्यो त हामी आफै फर्किँदैनौँ। यीशु कसरी फर्किने? लु हेर्नुहोस् त, 5 रुपियाँ भेटी हालेपछि, अहिले पनि 10 रुपियाँ भेटी हालेपछि हामी नै फर्किँदैनौँ। तपाईँ आफै फर्किनुहुन्न, हे मैले हालेको भनेर। हालेलुया।
मैले के भन्नु खोजेको भने नि तपाईले भेटी हाल्दै गर्दाखेरि नि तपाईको पनि मुटु एकपल्ट नि ढुक्क गर्नुपर्छ क्या ओ माई माई भनेर हालेलुया हालेलुया उहाँको बिहामा मैले सुनकौडी फुकाला भक्क दिएको एकपल्ट त ढुक्कै भयो सुनकौडी पो त उहाँले दे भनेपछि दिनै पर्छ क्या फेरि ईश्वरले विवाहमा नि 6वटा घ्याम्पा पानीले भर हेर्नु त पानी उघाएर गएर दे भन्नुभयो पानी दिनु विवाहमा बदनाम हुँदैन यो त दाग पो दिनुपर्छ थाहा छ मरियमले के भन्नुभयो उहाँले जे भन्नुभयो त्यति गर है हालेलुया जे भन्नुभयो त्यो गरिहाल आशिष भनेको चाहिँ त जे भन्नु त्यही गर्दाखेरि आउँछ उहाँले भन्नुभयो फुकालेर दिइहाल सर्लक्क फुकालेर दिए निमासँगै छु है म फेरि निमासँगै छु म निस्केर आउने बित्तिकै स्वाटै मेरो एउटा व्हाट्सएपमा मेसेज आयो तपाईँलाई मैले धेरै त होइन 55,000 मात्रै पठाइदिएको छु भन्यो हालेलुया उता दिएको 50,000 को यता त 100 ब्याज पनि आएछ हालेलुया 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 अब हामी लिनु मात्रै चाहन्छौँ दिनै चाहँदैनौँ अनि ले काम गर्दैन आमेन अन्त्यमा त्यही छ मेरो विश्वासीहरू साँच्चै नै ऋणदेखि निस्किन चाहनुहुन्छ भने पहिला आफ्नो सेल्फ स्टिमलाई हाई बनाउनुहोस् यो संसारमा तपाईँ मात्र ऋणमा हुनुहुन्न अरू पनि धेरै ऋणमा छ आत्महत्या ऋणको समाधान होइन हिम्मत गर्नुहोस् तपाईँ नफस्नु पर्थ्यो तपाईँको व्यवहार बिग्रियो जाने अन्जानमा तपाईँ फस्नुभयो विश्वास गर्नुहोस् परमेश्वरले नि त्यो 38 वर्षदेखि पक्षपाती भएर बसेको मान्छेलाई यीशुले गएर ए खट्टा बोकेर हिँड भने चाहिँ नि तपाईँलाई पनि भन्नुहुन्छ ए ऋण तिर हिँडिहाल हालेलुया हालेलुया हालेलुया